हाई गाइज वेलकम भन्न चाहन्छु म प्रकाश राई तपाईले हेर्नुहुन्छ फ्रम टेक अनलाइन अर्निङ सम्बन्धी विशेष गरी तपाईको माझमा आज एउटा वेबसाइट लिएर आएको छु बाइनरी ट्रेड फर स्टेट स्टक मार्केट लगायत फोनका टिप्स एन्ड ट्रिक्स युट्युबको टिप्स एन्ड ट्रिक्स लगायत अनलाइन अर्निङ सम्बन्धी अनि एन्ड्रोइड मोबाइलको एप्सको रिभ्यू सम्बन्धी तपाईँ भिडियो चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला विदाउट इन्भेस्टमेन्ट तपाईलाई फ्रीमा र इन्भेस्टमेन्ट गरेर कसरी मोर धेरैभन्दा धेरै पैसा कमाउन सकिन्छ अनलाइनबाट भनेर तपाईको माझमा रियल एन्ड फ्याक्ट भिडियोहरु तपाईको माझमा प्रस्तुत गर्दै आइरहेको छु त्यसैकारण तपाईले ढिलो नगरिकन तपाईको माझमा एउटा आज वेबसाइट तपाईले देख्नु भएको छ क्लिक नक्स यसबाट कसरी अर्निङ गर्न सक्नुहुन्छ पुरा भिडियो हेर्नु होला यदि पुरा भिडियो हेर्नु भएन भने तपाई काम गर्नुहुनेछ तर काम गरेको तपाईले पैसा प्राप्त गर्न सक्नुहुने छैन पुरा भिडियो हेर्नुस् स्किप नगरे हेर्नुस् देन आफ्टर यु क्यान अर्न मोर देन मोर तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ एउटा नयाँ वेबसाइट रहेको छ अनि यसले चाहिँ धेरै पेड गरिरहेको छ आर्टिकल हेरेकै हेर्नुस् आर्टिकल हेरेको तपाईको 0.40 सेन्ट दिइरहेको छ 0.40 सेन्ट भनेको नेपालीमा लगभग 45 रुपैयाँ हो एउटा आर्टिकल हेरेको 45 रुपैयाँ दिइरहेको छ अनि यहाँनिर 72 भनेको तपाईको यहाँ यसो एडहरु बिचमा यहाँनिर क्लिक गर्नु यो 2 मा क्लिक गर्नुभयो भने अनि यसलाई यहाँ क्रस गर्नुभयो भने यहाँनिर यो एडहरु जान्छ अनि यस्तो एडहरु बीचमा पपअप एडहरु खुलिरहेको हुन्छ त्यो भएको कारणले गर्दाखेरि त्यसलाई कट गर्नुपर्ने हुन्छ अनि म तपाईलाई भनिरहेको थिए यहाँनिर तपाईले यो आर्टिकल अनि जब साइन अप गर्नुहुन्छ म तपाईलाई एउटा लिंक दिन्छु जुन लिंक म तपाईलाई डिस्क्रिप्सनमा दिन्छु त्यही लिंकबाट तपाईले जोइन गर्नु होला र त्यही लिंकबाट जोइन गर्नु भने तपाईलाई धेरै फाइदा हुनेछ र तपाईलाई म अहिले भन्न चाहन्छु फेरि पनि अब यहाँनिर अर्को यसको विशेष अर्निङको बारेमा भन्न चाहन्छु अहिले तपाईको यस्तो अफरहरु चाहिँ दिनमा 4-5 घण्टा 5-6 घण्टामा दिइरहन्छ त्यो कुरा तपाईले डेली तपाईले यहाँनिर सेल्फ अर्निङ भनेको चाहिँ तपाईले 1-2 डलर गर्नुहुन्छ 1-2 डलर गरिराख्नुहुन्छ तर तपाईलाई अर्को मेथड बताउने छु त्यसमा चाहिँ तपाईलाई म अन्तिममा बताउने छु त्यो मेथडहरु तपाईले मोर देन एकदमै धेरै अर्निङ गर्न सक्नुहुनेछ त्यो भएको कारणले त्यो पुरा भिडियो हेर्नु होला भनेर तपाईले म चाहन्छु र त्यो अर्निङ द्वारा मात्रै तपाईले यसमा विथड्र गर्न सक्नुहुनेछ र विशेष कम्प्लिट यहाँनिर तपाईले यहाँनिर हेर्नुस् म यो 75 सेन्ट लगभग नेपाली 80 रुपैयाँ यहाँबाट 75 भन्दौं अहिले डलरको दाम अलि घटेको अवस्थामा 75 रुपैयाँ एउटा आर्टिकल हेरेको बापत तपाईले पाउनुहुनेछ यहाँनिर टक्कै क्लिक गर्नुस् यहाँनिर कम्प्लिटमा अनि यहाँनिर एउटा आर्टिकल खुल्छ अनि त्यो आर्टिकल खुलेपछि त्यो आर्टिकलले रिड गर्नु पर्दैन यहाँनिर प्लिज वेट 65 सेकेन्ड भनेर भनेको छ यो टाइमर तपाईले वेट गर्नुपर्ने हुन्छ कतिपय अवस्थामा एडहरु खुल्छ अनि यहाँनिर 2 भइराको हुन्छ यहाँनिर अहिले तपाईले यो मैले क्रोम ब्राउजर खोलेको छु क्रोम ब्राउजरमा यहाँनिर यस्तो प्रकारको देखाउँछ तपाईले यहाँनिर 1 देखिरहनुहुन्छ त्यो एडहरु खुलेको यहाँनिर 2 हुन्छ अनि यस्तो नदेखाउन सक्छ अनि तर त्यो भएकोखेरि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ अझ यहाँनिर प्लिज वेट भनेको छ अझै टाइमरहरु देखाइरहेको छ तपाईले आर्टिकल हेर्नु पनि सक्नुहुन्छ नहेरिकिनै तपाईले यहाँ टाइमरमा त्यसले वेट गरिन सक्नुहुन्छ अनि तपाईलाई यहाँनिर विशेष गरेर जेन्युइन मेथड रहेको छ अहिलेसम्म अनि यसको चाहिँ मान्छेहरुले पे आउट पनि निकालेको छ भनेर भनिरहेको छ त्यो भएर नयाँ छ पछि यसमा मैले पे आउट निकाले भने तपाईलाई म त्यसको विथड्र पनि देखाउँछु विथड्र प्रुफ पनि देखाउँछु विथड्र प्रुफ पनि तपाईलाई देखाउने छु तर त्यसमा काम गर्नु होला विशेष म अन्तिममा एउटा बताउने नै छु मेथड र म अर्को चाहिँ के भन्न चाहन्छु भने तपाई चाहनुहुन्छ भने हामीसँग जोडिनुस् यसरी अनलाइनमा जेन्युइन तरिकाले अर्निङ गर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला छेउमा बेल आइकनमा क्लिक गरी यहाँनिर स्किप गर्नुस् यहाँ स्किप गरेपछि एडहरु खुल्न सक्छ यहाँ एड खुल्यो यहाँनिर 2 भएको छ यो 2 मा तपाईले क्लिक गर्नुस् ठ्याक्कै अनि यसलाई यहाँनिर क्रस गर्दा पनि हुन्छ यहाँनिर क्रस गर्नुभयो भने यो जान्छ नभए हटाउँदा पनि हुन्छ अनि फेरि यहाँनिर थिच्नुस् एकचोटी जहाँ पनि एकचोटी बीचमा ठ्याक्कै यसरी थिच्नुस् माथि आउँछ र फेरि यहाँनिर स्किपमा थिच्नुस् हेर्नुस् मैले त्यो स्किप गरेको बापत तपाईले यहाँनिर देखिसक्नु भएको छ मेरो 1 डलर 48 पैसा भइसकेको छ मैले दुईटा एड मात्रै हेरेको थिए 1 डलर भन्दा धेरै भइसकेको छ अब 48 लगभग मेरो यहाँनिर एउटा अन्तिम यहाँनिर 40 सेन्टको छ यसलाई पनि कम्प्लिट गरे भने मेरो लगभग 2 डलर हुन्छ दिनमा तपाईले 2 डलर चाहिँ इन्कम चाहिँ तपाईले लगभग 2 डलर भनेको नेपाली 200 चाहिँ मजाले अर्न गर्न सक्नुहुन्छ अनि तपाईलाई धेरै पनि टाइम लाग्दैन 2-3 मिनेटमै अनि अर्को अप्सन यहाँनिर छ तपाईको यहाँनिर यसमा जब म लिंक दिन्छु त्यसमा साइन अप गर्न इजिली छ तपाईको डेट अफ बर्थहरु हाल्नुस् अनि
तपाईलाई सिकाइरहनु पर्दैन, तपाईँ इन्टेलिजेन्ट हुनुहुन्छ भन्ने मलाई थाहा छ। अनि यहाँ जानुहोस्, यहाँनिर रेफरमा जानुहोस्। अनि यहाँ रेफरमा गएपछि म रेफरमा क्लिक गर्छु। अनि हेर्न सक्नुहुनेछ, रेफरमा क्लिक गरिसकेपछि रेफर लिङ्क हुन्छ। तपाईँले रेफर लिङ्क चाहिँ तपाईँ आफ्नो फ्रेन्ड्सहरूलाई, म फेसबुकमा मैले जसरी कि फेसबुकमा युट्युबमा आफ्नो युट्युब च्यानल छैन भने फेसबुकमा या कुनै पनि सोसियल इमोमा यसरी भिडियो बनाएर तपाईँले यसरी भिडियो बनाएर मोबाइलबाटै भिडियो बनाउन सक्नुहुन्छ। मैले पनि अहिले मोबाइलबाट भिडियो बनाइरहेको छु। अनि मोबाइलबाट यो कामहरू गर्न सक्नुहुनेछ। अनि हेर्न सक्नुहुन्छ। अनि यहाँनिर यसलाई कपी लिङ्कलाई यहाँनिर थिचेर कपी यसरी कपी गर्ने। अनि त्यहाँदेखि कपी गरिसकेपछि सोसियल मिडियामा यहाँ हेर्न सक्नुहुन्छ। तपाईँलाई मोर देन अन गर्नु भनेको अन हुन्छ भनेको चाहिँ यही हो। तपाईँलाई सेयर लिङ्क अन $5 एभ्री फ्रेन्ड्स युर इन्भाइट भनेर भनेको छ। तपाईँको एकजना साथीले साइन अप गरेको तपाईँलाई $5 दिन्छ। $5 भनेको यति हो, नेपालको लगभग 500 रुपियाँभन्दा ज्यादा हो। अहिलेको हिसाबले हेर्ने हो भने 500 रुपियाँभन्दा ज्यादा हो। अनि टु रिसिभ फ्रेन्ड्स देन पर्सन यु हेभ रिफल्ड मस्ट साइन अप टु क्लिक नोट्स फ्रम युर लिङ्क एन्ड अन $2 फ्रम द टास्क अरे टास्कबाट $2 र तपाईँले योबाट उनीहरूले गरेको टास्कबाट तपाईँले $2 इन्कम पाउनुहुनेछ र तपाईँले यसबाट $5 इन्कमको चाहिँ यहाँ सोर्स खतरै छ। यहाँ फेसबुक र ट्विटरमा तपाईँले सेयर गर्न सक्नुहुनेछ। अनि इन्स्टाग्राममा तपाईँले भिडियो यसरी सेयर गर्नुभयो भने अनि यसरी अन गर्न सक्नुहुनेछ। तपाईँले म्याक्सिमम् यो काम तपाईँले साथीहरूलाई धेरै गराउनु भयो भने त्यहाँबाट यहाँबाट विथड्र अब कसरी गर्न सकिन्छ फेरि तपाईँले यहाँ थिच्नुहोस्। अनि यहाँ थिच्नुहोस् र यहाँनिर पेमेन्ट मेथड मेथडमा यहाँ जानुहोस्। अनि पेमेन्ट मेथडमा यहाँ गएपछि म तपाईँलाई देखाउँछु। हेर्नुहोस्, यहाँ तपाईँले यहाँनिर रेफर बोनस एकजना रेफरबाट $5। यो नयाँ वेबसाइट भनेको यति दिएको छ, छिटो गर्नुहोस् र तपाईँले अनि पाउनुहुनेछ। अनि त्यहाँदेखि रेफरल वान टु विथड्र रेफर गरेको मात्रै तपाईँले यहाँनिर एकदमै विथड्र गर्नु पाउनुहुनेछ। रेफर गरेर मात्रै तपाईँ अन गरेको पहिला सेल्फ अन गरेको पनि पाउनुहुनेछ, तर रेफर गरेपछि मात्रै त्यो सेल्फ अन गरेको पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो तपाईँले जानिराख्नु होला। जब रेफर गरेर $100 बनाउनुहुनेछ। यहाँ मेथड छ, पेपल छ, एडभान्स क्यास युएसडी छ, नेचरल छ, स्क्रिल छ। स्क्रिलमा तपाईँले गर्न सक्नुहुन्छ। नेपालमा स्क्रिलहरू राम्ररी चलिरहेको छ। अनि त्यहाँदेखि यहाँनिर तपाईँले विथड्र गर्न सक्नुहुन्छ। यहाँनिर देखाइरहेको छ माथि। अनि त्यसरी तपाईँले यहाँबाट विथड्र गर्न सक्नुहुनेछ। तपाईँले विथड्र चाहिँ $100 बनाउनुपर्छ। पेपल स्क्रलबाट गर्न सक्नुहुनेछ। तपाईँले विथड्र मेथड भनेर भनेको छ। अनि तपाईँले त्यसरी जिमेल हालेर गर्न सक्नुहुनेछ। थ्याङ्क यू गाइज। अनि त्यहाँदेखि यो भिडियो कस्तो लाग्यो तपाईँलाई, यसको कुनै पनि प्रकारको नराम्रो उहरू छ भने फिडब्याकहरू भयो भने तपाईँलाई म बताउने नै छु। कृपया गरेर हाम्रो युट्युबलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि म अर्को एउटा माई प्रोफाइलमा जान्छु र तपाईँलाई म देखाउँछु। माई प्रोफाइलमा जानेछु। माई प्रोफाइलमा गइसकेँ र माई प्रोफाइलमा गएपछि तपाईँलाई यहाँनिर थिच्नेछु। अनि यहाँ थिचेपछि यहाँनिर यो प्लसमा थिचेर म एउटा ड्यासबोर्ड खोल्नेछु। यहाँनिर स्क्याम एडभाइजर भन्ने खोल्छु। स्क्याम एडभाइजर यसलाई क्लिक गर्नेछु र तपाईँलाई म देखाउनेछु। स्क्याम एडभाइजर यहाँनिर स्क्याम एडभाइजर यो फर्स्ट लिङ्क छ। अनि यसले तपाईँले यहाँनिर वेबसाइटहरू चेक गर्न सक्नुहुन्छ। यो वेबसाइटको रिभ्यूहरू के कस्तो आइरहेको छ, फेक हो कि ट्रस्टेड साइट हो। अनि तपाईँले यहाँनिर सर्च वेबसाइट भनेर यहाँ क्लिक गर्न सक्नुहुन्छ। यहाँनिर अनि तपाईँ यहाँनिर म नाम हाल्नेछु। यहाँ नाम हाल्नेछु हुँदैछ। तपाईँले रिभ्यूहरू पाउन सक्नुहुन्छ। दिस भेरी न्युज साइट एज अनअन्स भनेको छ। यहाँ चाहिँ 91% ओके नै दिएको छ। अनि 91% हाई रिक्वेस्ट यहाँनिर 91% हाई यसको राम्रै रिभ्यू दिइरहेको छ। अनि त्यहाँदेखि हेर्न सक्नुहुन्छ लेभल्स यसको रेटिङ्सहरू। अनि यहाँ देख्नुहुन्छ दिस वेबसाइट
पपुलरली एलेक्सर ऱ्याङ्क्स हेर्नुहोस् यहाँ 45,000 अरबौँ खरबौँको उमा एलेक्सर ऱ्याङ्क भनेको 4,65,497 छ। यस लाइसेन्स यो प्रोभाइड यसको रेटिङ्सहरू दिप्स वेट 7 स्टेज ओल्ड भनेको 71 दिन मात्रै हुँदैछ यो भर्खर। अनि यिनीहरू चाहिँ तपाईँले यसलाई लगभग यसले राम्रै दिनसक्छ अर्निङ भनेर तपाईँलाई म छिटो गर्नुहोस् र छिटो $100 बनाउनुहोस्, विथड्र गरिहाल्नुहोस्। सुरुमा तपाईँलाई दिइहाल्छ। ओके गाइज, यो प्रुफ पनि तपाईँलाई देखाएँ। बाई, सी यू अगेन।